ओइ यस्तोले समात्नु नि ट्राफिकले पनि यार के गरेको आवाज यार हेत्तेक नोइज पोल्युसन हुने गरी यार आवाज बनाउँछन् यार यसो नै गर्ने गरे बाबा यार तँलाई त पक्ला यहाँसँग जोरे खोज्छ यार यहाँसँग जोरे खोज्ने ओए छिटो भ्याउनुपर्छ मैले भ्याउनुपर्छ छिटो ओए प्लिज भ्याउस यस ठ्याक्कै भेटायो क्या खुसी लाग्छ क्या ठ्याक्कै हुँदाखेरि आफू जानु पायो भने कहिले के हुन्छ भन्दाखेरि ठ्याक्कै आइरहेछ अनि ठ्याक्क होइन ओरेन्ज लाइट त्यसपछि रेड लाइट बस्दिन्छ क्या अनि तराप लाग्छ क्या येल्लो लाइट हो कि ओरेन्ज लाइट हो आई होप येल्लो होला बल्दाखेरि ओरेन्ज जस्तो लाग्छ कि मलाई रतन्त भयो कि यसरी बोल्दै अब अफिस पुगेको त थाहा नै हुँदैन क्या टाइम गएको थाहा हुँदैन